मेरो आवाज क्लियर छ नि है? Yes, sir. भन्नु त। यहाँबाट एकचोटि सुरु गरौँ होइन, त्यसपछि म सर्फेसली लग्छु तिमीहरूलाई। ल हाम्रो जियोलोजी र बोटनीको कन्टेन्ट एकचोटि हेरौँ कुन कुनबाट कति कति मार्क्सको आउँछ होइन, कुन कुन पढ्यो भने कति कति टपिकबाट तिमीहरूले कति कति हार्न सक्छौ, यसो हेरौँ है त। हाई एल्ड टपिक्सहरू के जस्तै हाम्रो जियोलोजीमा है, जस्तै हाम्रो जियोलोजीमा ह्युमन ह्युमन बायोलोजी एन्ड फिजियोलोजीबाट 15 मार्क्सको छ। यो चाहिँ अहिलेको न्यू माइक्रो सिलेबस है। जस्तै यहाँ ह्युमन बायोलोजी एन्ड फिजियोलोजीमा कति छ भन्दाखेरि 15 मार्क्सको छ। यहाँ चाहिँ तिमीहरूको सबै सिस्टमहरू आयो होइन, डाइट सिस्टम, रिप्रोडक्टिभ, रेस्पिरेटरी, इन्डोक्राइन, नर्भस सिस्टम, सिबिएस, यिनीहरू सबै सिस्टमहरू आयो विथ फिजियोलोजी। अनि त्यसपछि यो सबभन्दा बढी हाई एल्ड हुने भयो होइन फर्स्टमा चाहिँ। त्यसपछि सेकेन्डमा हाम्रो कुन छ, सेकेन्डमा हाम्रो कुन छ भन्दाखेरि सेलेक्टेड एनिमल्स, यसमा फ्रग, अर्थमहरू आउनु भयो होइन, सेकेन्डमा यो भयो। त्यसपछि एनिमल टिस्यु मेन भनेको हाम्रो 4 मार्क्सको ड्याङ्गे। यति कुरा भनेको तिम्रो तिनवटा भनेको धेरै सबभन्दा इम्पोर्टेन्ट कुरा हो। पहिला त हाम्रो यो यतापट्टि हेर त एनिमल डाइभर्सिटीमा, एनिमल डाइभर्सिटी पहिला हाम्रो 8 मार्क्सको थियो, अहिले चाहिँ यसलाई घटाएर चाहिँ तिमीहरूलाई 4 मार्क्स गरायो भनेपछि त्यति डिटेल पढ्नु पर्दैन। सो यसलाई सर्फेसली फाइलम हाम्रो पढ्ने, अनि यतापट्टिको एन्सर क्वेसन वार्डहरू चाहिँ आई मिन मोडलको क्वेसनहरू चाहिँ गर्ने राम्रोसँग, त्यतिले इनफ हुन्छ, पहिला जतिको डिटेल पढ्नु पर्दैन। त्यसपछि भनेको हाम्रो डिजिज, डिजिजमा चाहिँ अब हाम्रो टाइफाइड, ट्युबरक्लोसिस, यिनीहरू चाहिँ डिजिजहरू छ, सजिलै छ यिनीहरू पनि। यति यो 5वटा टपिक भनेको चाहिँ तिमीहरूको जियोलोजीको सबसे इम्पोर्टेन्ट टपिक हो। यहाँबाट पनि कुन भन्छ भन्दाखेरि यो रातो एरोल लगाएको चाहिँ सबसे इम्पोर्टेन्ट तिमीहरूको टपिक हो। यति तिमीहरूको चाहिँ कभर भयो भने त्यसपछि यो डिजिज अटोमेटिकली तिमीहरूलाई पढ्न मन लागिहाल्छ। त्यसपछि यो फाइलमको 4 मार्क्स चाहिँ यो तिमीहरूले सर्फेसली पढेर सकाउनु पर्छ है त। यो भनेको यति भनेको तिमीहरूको कति मार्क्स आयो त यहाँ हेर त, 15 हो भने 21, 21 4 25, 29, 33 मार्क्स यतिकै आयो जियोलोजीमा। यति गर्दैन होइन। त्यसपछि हाम्रो बोटनीमा चाहिँ हाम्रो यता हेर, सुरुमा चाहिँ सबभन्दा भनेको हाम्रो भनेको बायोडाइभर्सिटी है। बायोडाइभर्सिटी भनेको 9 मार्क्स, यसमा एल्गी, ब्रायोफाइटा, त्यसपछि गएर हाम्रो टेरिडो, जिम्नोस्पर्म, यिनीहरू यतातिर आउनु भयो होइन, सबभन्दा त्यो हो इम्पोर्टेन्ट। त्यसपछि हाम्रो भनेको सेल बायोलोजी एन्ड यसमै के आउँछ भन्दाखेरि डिभिजन पनि भयो, यसमै डिभिजन पनि आयो। त्यसपछि भनेको हाम्रो जेनेटिक्स 6 मार्क्सको। यो दुइटैलाई अब कम्बाइनली पढ्यो भने हाम्रो 5 + 6 कति हुने भयो, 11 मार्क्स जति आउने भयो एउटा। अनि त्यसपछि प्लान्ट फिजियोलोजी 6 मार्क्सको। यति 4वटा टपिक भनेको नि हाम्रो सबसे इम्पोर्टेन्ट हाम्रो बोटनीमा रहेको छ है त। त्यसपछि यता हेर 11 + 9 20 भइहाल्यो, त्यतिकै 20 र 6 26 आइहाल्यो होइन। 26 मार्क्स जति तिमीहरूले यताबाट तान्न सक्यो। अब बाँकी भयो त्यो इकोलोजी, हाम्रो इकोलोजी टपिक पनि छ। इकोलोजी पहिला इकोलोजी चाहिँ हाम्रो 5 मार्क्सको थियो, अहिले घटेर चाहिँ 4 मार्क्सको भयो। यो पनि यसो हेर्यो भने 30 मार्क्स तिमीहरूले इजिली यहाँबाट सकिन्छ, खासै हार्ड पनि छैन यिनीहरू। हाम्रो बायोडाइभर्सिटी 9 मार्क्सको लेखेको छ, त्यो सबसे इम्पोर्टेन्ट र इजी छ है। अलिकति कम्पेयर गरेर पढ्यो भने सबसे इजी भनेको बायोडाइभर्सिटी। त्यसपछि तिमीहरू कता जाऊ भन्दाखेरि सेल बायोलोजीतिर अलिकति जाऊ, त्यो सेल बायो पनि सजिलै छ। त्यसपछि डिभिजन र जेनेटिक्स गर्दा हुन्छ। अनि फिजियोलोजी पहिला कति, फिजियोलोजी र एनाटोमी 7-8 मार्क्सको आउँथ्यो पहिला, अहिले चाहिँ छुट्टै 6 मार्क्सको बनाइदिएछ। त्यो पनि हेर्नु पर्यो। हुन त तिमीहरूले कोर्स पनि अलमोस्ट सकाइसकेको होला, त्यही पनि मैले भनिदिएको है। यति भनेको हाम्रो सबसे इम्पोर्टेन्ट कुरा हो। तिमीहरूले यदि कोर्स भ्याएको छैन भने चाहिँ अब 1 महिना जतिमा यो जियोलोजी अथवा बोटनीको कोर्स चाहिँ यति चाहिँ गरिहाल्नु पर्यो होइन त। ल अब चाहिँ हामी हाम्रो कोर्सतिर जाऊँ। हामीले अब एनिमल टिस्यु, ह्युमन सिस्टमको बारेमा मैले चाहिँ क्लास लिने भनेर भनेको थिएँ तिमीहरूलाई। सो आज चाहिँ हामी एनिमल टिस्युबाट सुरु गरौँ। एनिमल टिस्यु हुँदै हामी अरू सिस्टमहरूतिर र ह्युमन इभोल्युसनको हामी टपिकतिर जान्छौँ है त। हामी चाहिँ आज कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ ह्युमन इभोल्युसनबाट गरौँ। आज चाहिँ जस्ट म के गर्छु भन्दाखेरि चाहिँ तिमीहरूलाई यो एनिमल टिस्युको सर्लक्क ओभरभ्यू, इपिथेलियल टिस्युको ओभरभ्यू दिन्छु। त्यही हिसाबले क्वेसन सल्भ गर्ने। मैले तलपट्टि थुप्रै क्वेसनहरू पनि लिएर आएको छु। यहाँनिर क्वेसनहरू टन्नै छ, क्वेसन गरौँ टन्नै, कति 150 वटा जति क्वेसन होला, अझै बढी नै होला।
त्यति क्वेसन गरौँ तिमीहरूलाई एनिमल टिस्युको राम्रो बेसिक भन्छ। सो टिस्यु है हाम्रो बडी भनेको कस्तो कस्तो के छ भन्दाखेरि यता हेर है। ल हामी अफिसियल्ली अब यहाँबाट स्टार्ट गरौँ। हाम्रो के छ भन्दाखेरि सेल सेल मिलेर के भन्छ अरे टिस्यु भन्छ है, टिस्यु भन्छ। अनि यही टिस्यु टिस्यु बनेर के बन्ने हो भन्दाखेरि हाम्रो अर्ग्यान बन्ने। अनि यही अर्ग्यान अर्ग्यान मिलेर हाम्रो के भन्छ सिस्टम भन्छ होइन, सिस्टम भन्छ। सो यो अब हामीले के पढ्न लाग्यो भन्दाखेरि चाहिँ टिस्यु पढ्न लाग्यो है, टिस्यु पढ्न लाग्यो। के पढ्न लाग्यो एनिमल टिस्यु। एनिमल टिस्युको अब हामी के गर्छौँ तलपट्टि क्वेसनहरू छ मजाले त्यो क्वेसन हामी सल्भ गर्छौँ। सो अहिलेलाई चाहिँ एनिमल टिस्यु कुन कुन पार्टमा डिभाइड भएको अरे, कुन कुन पार्टमा डिभाइड भएको अरे, 4वटा पार्टमा डिभाइड भएको होइन। 4वटा पार्टमा के छ डिभाइड भएको छ। के छ भन्दाखेरि चाहिँ इपिथेलियल टिस्यु छ, त्यसपछि कनेक्टिभ टिस्यु छ, त्यसपछि हाम्रो मस्क्युलर छ, अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि नर्भस टिस्यु छ। यो भन्देऊ त कुन कुन जर्म लेयरबाट ओरिजिनेट भएको भनेर भन त एकचोटि मलाई, भन त एकचोटि यहाँनिर एपिथेलियल टिस्यु कुन जर्म लेयरबाट डिराइभ भएको हो? इक्टोडर्म, मेसोडर्म, इन्डोडर्म, कुनबाट भन त? यसो नमिल्ने जति च्याटमा बोल्दा नि हुन्छ है। हाम्रो इपिथेलियल टिस्यु भनेको 3टै जर्म लेयरबाट है, इक्टोडर्म, मेसोडर्म, इन्डोडर्म 3टै जर्म लेयरबाट के हो भन्दाखेरि यो डिराइभ भएको अल 3 जर्म लेयर। त्यसपछि हाम्रो कनेक्टिभ टिस्यु भन त, कनेक्टिभ टिस्यु कुनबाट भएको हो? हाम्रो मेसोडर्मबाट। अनि त्यसपछि मस्कुलर टिस्यु पनि हाम्रो के भएको मेसोडर्मबाट। अनि हाम्रो यो नर्भस टिस्यु चाहिँ भन त, नर्भस टिस्यु हाम्रो केबाट भएको इक्टोडर्म एक्सेप्ट माइक्रोग्लिया एन्ड मेनिन्जेस। हो एक्सेप्ट माइक्रोग्लिया एन्ड मेनिन्जेस। कुनबाट भएको त नि यो दुईटा चाहिँ? यो दुईटा चाहिँ केबाट डिराइभ भएको? मेसोडर्मबाट डिराइभ भएको है। केबाट डिराइभ भएको यो दुईटा चाहिँ? मेसोडर्मबाट डिराइभ भएको। ल यति कुरा भयो, तलपट्टि जाम है। हामी अब कतातिर जाम भन्दाखेरि ल यो इक्टोडर्म यो सबसे हाम्रो चाहिने कुरा हो, यो अलिकति हामीलाई चाहिने नै कुरा हो, त्यही भएर हामी यो डिस्कस गरौँ है त। के गरौँ भन्दाखेरि डिस्कस गरौँ। ल यसको लागि निमोनिक्स के भनेर सम्झेको थियो अरे @पोरिपिक भनेर सम्झिन्छ होइन हामीले। सुरुको ईबाट के हुन्छ हाम्रो इपिडर्मिस हुने भयो होइन, इपी के हुने भयो डर्मिस हुने भयो है, इपिडर्मिस। अनि अर्को ईबाट हाम्रो आई हुन्छ है। आईको पनि कुन कुन पार्ट, आईको नि कुन कुन पार्ट भन त? लेन्स, कर्निया, कन्जन्क्टिभा। आईको नि हाम्रो कुन कुन पार्ट भन्दाखेरि लेन्स, कर्निया, अनि त्यसपछि भन त रेटिना अनि कन्जन्क्टिभा। यसलाई हामीले के भनेर सम्झिने थाहा छ तिमीहरूलाई? यो पनि ट्रिक, यो पनि थाहा तिमीलाई निमोनिक्स यसको के हो? यतिलाई आईको पार्ट केलाई सम्झिने? एलसीआर सर्किट भनेर सम्झिने है। यो सबसे फेमस मार्केटमा अहिले चलिरहेको निमोनिक्स हो। अर्को ईबाट कुन हुने भयो? इन्टायर नर्भस सिस्टम, एनएस लेखे है। इन्टायर नर्भस सिस्टम एक्सेप्ट के हुने भयो? अहिले पछि भन्छु है, यहाँनिर एममा भन्छु है त, एक्सेप्ट यहाँनिर राख्छु है त। अनि अर्को ईबाट के हुने भयो? इनामेलबाट। अनि अर्को पीबाट, अब पीबाट के हुन्छ? पिनियल ग्ल्यान्ड, त्यसपछि हाम्रो पिट्युटरी ग्ल्यान्ड, अनि त्यसपछि हाम्रो के आयो भन्दाखेरि प्यारोटिड आयो है त। अनि आईबाट भन त, आईबाट के हुन्छ हाम्रो? आईबाट हाम्रो इन्टरनल इयर है। के हुन्छ भन्दाखेरि इन्टरनल इयर हुने भयो। आज चाहिँ अलिकति म स्लोमै गइरहेको छु किन भन्दाखेरि यो कुराहरू अलिकति भनिदिन्छु, आज फर्स्ट डे भएर। सो इन्टरनल इयर भयो होइन। अनि अर्को सीबाट के हुने भयो? कार्टिलेज अफ भिसरल आर्क, कार्टिलेज अफ भिसरल है त। यति भनेको हामीले के सम्झिनु पर्यो? हाम्रो इक्टोडर्मको लागि सम्झिनु पर्यो @4epic भनेर सम्झिनु पर्यो है त। ल मेसोडर्मलाई के सम्झिने? मेसोडर्मलाई के सम्झिने रे? मेस्कोडर्म सम्झिने होइन, मेस्कोडर्म सम्झिने। एमबाट के आउने भयो? एउटा एमबाट मसल्स आउने भयो होइन। अर्को एमबाट मेनिन्जेस, त्यही हाम्रो
अघि हाम्रो नर्भस टिस्युमा छुटेको कुरा। त्यसपछि हाम्रो के आउने भयो अर्को माइक्रो ग्लियल सेल्सहरु आउने भयो हैन। अनि अब ईबाट भन त ईबाट के हुन्छ हाम्रो ईबाट के हुन्छ हाम्रो ईबाट एक्सक्रिटरी सिस्टम अनि यसबाट चाहिँ हाम्रो स्केलेटल सिस्टम स्प्लिन अनि स्प्लिन अनि त्यसपछि एन्ड स्क्लेरा हैन। अनि सी बाट हाम्रो के आउने भयो कनेक्टिभ टिस्यु अनि त्यसपछि अर्को के आउने भयो सिलियम सिलियमिक फ्लुइड अनि त्यसपछि कोरोइड आउने भयो हैन। अनि डी बाट के आउँछ डेन्टाइन र डर्मिस डेन्टाइन एन्ड डर्मिस। त्यसपछि आर बाट के आउँछ रिप्रोडक्टिभ सिस्टम आउने भयो। अनि एम बाट के आउने भयो हाम्रो लास्टमा मायोकार्डियम भनिन्छ। मायोकार्डियम भनेको के हो सबसे थिकेस्ट लेयर अफ भनेर सम्झिन्छ सीबीएस याद राख। अब हामी कता जाम इन्डोडर्ममा जाम। इन्डोडर्मलाई के सम्झिने रे के रे रेडी थियो उ है रेडी थियो उ सम्झिने। त्यहाँबाट ए चाहिँ हाम्रो खासै त्यो काम लाग्दैन। सो आर बाट के हुने भयो रेस्पिरेटरी सिस्टम हुने भयो हैन। त्यसपछि अर्को ईबाट स्ट्याचियन ट्युब हुने भयो। त्यसपछि अर्कोबाट डाइजेस्टिभ सिस्टम अनि टीएचवाई बाट थाइरोइड ग्ल्यान्ड है थाइरोइड ग्ल्यान्ड भयो। अनि यो थाइमस भयो अनि त्यसपछि प्याराथाइरोइड ग्ल्यान्ड भयो। अनि अर्को के आयो युरिनरी ब्लाडर भयो है त। यति कुरा भयो हैन हाम्रो। यति कुरा के हो सबसे बेसिक कुरा मैले यहाँनिर के भने सबसे बेसिक कुरा हाम्रो जुलोजीको यहाँनिर भने। त्यसपछि यो एलसीआर सर्किटको बारेमा नि यहाँनिर यसरी बोल्न लगाइदिम। ल यसको एन्सर भन त व्हिच अफ द फलोइङ स्ट्रक्चर इज के भने इक्टो मेजोडर्मल इन ओरिजिन के हुन्छ यसको एन्सर भन त। इक्टोडर्मबाट नि डिराइभ भएको मेजोडर्मबाट नि डिराइभ भएको यसको एन्सर के हुन्छ भन त बी हुन्छ है। यसको एन्सर बी हुन्छ। हाम्रो तिथ भनेको के हो तिथमा के हुन्छ हाम्रो दुईटा पार्ट इनामेल पनि हुन्छ अनि अर्को के हुन्छ डेन्टाइन इनामेल हुने भयो अर्को के हुन्छ डेन्टाइन हुन्छ हैन। इनामेल केबाट डिराइभ हुने भयो @4e पिक भयो हैन। यसको लागि इक्टोडर्म अनि डेन्टाइन भनेपछि के हुने भयो मेजोडर्म है त मेजोडर्म हुने भयो है त। त्यही भएर यो के हो भने तिथ चाहिँ हाम्रो इक्टो मेजोडर्मल इन ओरिजिन भनेर भनिन्छ। त्यसपछि अर्को के हो भन्दाखेरि हाम्रो एड्रिनल ग्ल्यान्ड चाहिँ कता प्रेजेन्ट हुन्छ भन त एड्रिनल ग्ल्यान्ड कता प्रेजेन्ट हुन्छ भन त किडनीको सबभन्दा माथिपट्टि के हुन्छ प्रेजेन्ट भएको हुन्छ। सो यसको पनि दुईटा पार्ट हुन्छ के पार्ट हुन्छ भन त कर्टेक्स के हुन्छ मेडुला। कर्टेक्स भनेको कतापट्टिको पार्ट आउटर कि इनर आउटर कि इनर आउटर है। अनि मेडुला भनेको इनर हो हैन है त। त्यसपछि भनेको हाम्रो कर्टेक्स भनेको कुनबाट डिराइभ हुने भयो कुन चाहिँ जर्म लेयरबाट भन त मेजोडर्मबाट अनि यो इक्टोडर्मबाट हैन एन्सर। सो एन्सर हाम्रो के हुने भयो बोथ बी र सी हुने भयो है त। एन्सर हाम्रो बोथ बी र सी हुने भयो। यो कुरा तिमीलाई थाहा पनि थियो होला त्यही पनि मैले भनिदिइहालेँ। त्यसपछि हामी कता जाम भन्दाखेरि अब हामी प्रोपर इपिथेलियल टिस्युतिर जाम है प्रोपर इपिथेलियल टिस्युतिर जाम। ल एउटा यहाँ फिगर हेरिहाल। हाम्रो इपिथेलियल टिस्यु भन्ने बित्तिकै हामीले कतातिर सम्झिनु पर्यो भन्दाखेरि मेन सिम्पल हामीले कतातिर सम्झिनु पर्यो बाहिर स्किनतिर अथवा बाहिर हाम्रो इपिडर्मिस भनेर भनिन्छ त्यतातिर सम्झिनु पर्यो। यो हाम्रो बाहिरपट्टिको के हो हाम्रो यो छाला हो। यसको बाहिरपट्टि हाम्रो यो सेल्सहरु छ हैन। यो सेल्स मिलेर के बनाएको हुन्छ हाम्रो इपिथेलियल टिस्यु बनाएको हुन्छ। सो यसको तलपट्टि यो भनेको हाम्रो बेसमेन्ट मेम्ब्रेन हो है। यो के हो बेसमेन्ट मेम्ब्रेन हो। तलपट्टि के हुन्छ हाम्रो कनेक्टिभ टिस्यु हुन्छ। त्यसको तलपट्टि पनि के हुन्छ हाम्रो मस्कुलर टिस्यु हुन्छ। मस्कुलर टिस्युको पनि तलपट्टि के हुन्छ हाम्रो मस्कुलर टिस्युको पनि तलपट्टि के हुन्छ हाम्रो नर्भस टिस्यु हुन्छ है।
के हुन्छ नर्भस टिस्यु हुन्छ। सबसे माथि हाम्रो बडी कभरिङ पार्ट भनिन्छ अथवा प्रोटेक्टिभ पार्ट भनिन्छ, त्यसलाई हामी प्रोटेक्सन दिने पार्टलाई के भनिन्छ हामीले माथिपट्टिको स्किनलाई सम्झ। त्यसपछि यो के भयो तिमीहरूको यो इन्ट्याक्ट भइरहेको हाम्रो इन्ट्याक्ट सेल्सहरू हुन्छ। यो इन्ट्याक्ट सेल्स मिलेर के बनेको हुन्छ एपिथेलियल टिस्यु बनेको हुन्छ। सो त्यसको तलपट्टि के हुन्छ यो बेसमेन्ट मेम्ब्रेन हुन्छ। बेसमेन्ट मेम्ब्रेनको तलपट्टि के हुने भयो हाम्रो कनेक्टिभ टिस्यु आउने भयो। के आउने भयो कनेक्टिभ टिस्यु। यही तलपट्टिको यता हेर त यो कनेक्टिभ टिस्यु, यसमा फाइबर्सहरू प्रेजेन्स हुन्छ। यही मैले के गरेँ यतापट्टि यो तलपट्टिकोलाई के गरेँ मैले यतापट्टि जुम गरेँ। सो कस्तो हुँदो रहेछ यस्तो खालको हुँदो रहेछ होइन। यो के हो हाम्रो कनेक्टिभ टिस्यु। अब कनेक्टिभ टिस्यु भित्र पनि के हुन्छ कनेक्टिभ टिस्यु प्रोपर हुन्छ। त्यसपछि हाम्रो स्केलेटल टिस्यु आउने भयो, ब्लड र हाम्रो के आउने भयो भन्दाखेरि ब्लड र हाम्रो डब्लुबिसी आरबिसी त्यसको सबै कुराहरू यतातिर आउने भयो है फ्लुइडतिर। अनि त्यसपछि तलपट्टि मसल्समा हाम्रो स्केलेटल मसल हुन्छ, कार्डियक मसल हुन्छ, स्मुथ मसल हुन्छ। यो कुरा याद राख्नु पर्यो। त्यसपछि हाम्रो नर्भस टिस्युमा के आउने भयो डेन्ड्राइन एक्जोन, यो हाम्रो न्युरोनको बारेमा पढ्नु पर्यो हामीले। अरू ल यता हेर अब कता जाम भन्दाखेरि त्यही कुरा अघि भर्खरै भने यो सबभन्दा माथिपट्टि के छ हाम्रो सबभन्दा माथिपट्टि हाम्रो के छ यो इपिथेलियल सेल्स मिलेर के गरेको हुन्छ एपिथेलियल टिस्यु बनाएको हुन्छ। त्यसपछि यसको तलपट्टि जहिले पनि बेसमेन्ट मेम्ब्रेन प्रेजेन्ट हुन्छ। एपिथेलियलमा जहिले पनि हाम्रो बेसमेन्ट मेम्ब्रेन प्रेजेन्ट हुन्छ। त्यसको तलपट्टि यता हेर त यो के छ प्रेजेन्ट हाम्रो कनेक्टिभ टिस्यु हब। त्यो कनेक्टिभ टिस्युमा हेर त यता हेर त कति धेरै फाइबर्सहरू अनि स्पिन्डल टाइपको सेल्सहरू है। त्यसपछि ब्लडहरू यो एडिपोसाइट्सहरू यो सबै कुराहरू हाम्रो प्रेजेन्ट छ। त्यसपछि यो तलपट्टि हेर यो तलपट्टि यो के हो मस्क्युलर टिस्यु हो। के हो मस्क्युलर टिस्यु। अनि तलपट्टि यो अर्को हेर त न्युरोन यसरी कसरी बसेर अनि यही न्युरोनको यसरी पार्टहरू यसरी हाम्रो एक्जोनहरू गएर जोडिएको हो है। एक्जोन हाम्रो डेन्ड्राइट्सहरू सबै गएर यसरी चाहिँ जोडिएको छ है त। यो यसरी मैले एउटा फोटो राखिदिएको एउटा ओभरभ्यूको लागि। ल अब हामी के गरौँ भन्दाखेरि इपिथेलियल टिस्युलाई हामीले यसो चिरफार गरौँ है त। के गरौँ भन्दाखेरि चिरफार गरौँ। ल इपिथेलियल टिस्यु हाम्रो इपिथेलियल टिस्यु भनेको दुईटा पार्टमा डिभाइड भयो। के पार्टमा डिभाइड भयो भन त कभरिङ पार्ट र अर्को के हो ग्ल्यान्डुलर पार्ट है। कभरिङ पार्ट र अर्को के हो ग्ल्यान्डुलर पार्टमा चाहिँ के भयो डिभाइड भएको छ हाम्रो इपिथेलियल टिस्यु। कभरिङ भन्ने बित्तिकै के बुझ्छौ तिमीहरूले कभरिङ भन्ने बित्तिकै बाहिरपट्टि हामीलाई के गरिरह कभर गरेर के गरिरह यसले हामीलाई प्रोटेक्सन दिइरह। सो के हुने भयो प्रोटेक्सन दिइरह। कुन कुन हुन्छ हाम्रो कभरिङ पार्टमा सिम्पल हुन्छ। सिम्पल भनेपछि के बुझ्छौ तिमीहरूले सिम्पल भनेपछि के बुझ्छौ सबसे सिम्पल छ र यसमा के छ भन्दाखेरि एउटा मात्रै लेयर प्रेजेन्ट छ सिंगल लेयर प्रेजेन्ट छ। सो दिस इज कल्ड एज सिम्पल इपिथेलियम। जसको माथिपट्टि यसरी के छ मल्टी लेयर छ है। जस्तो अलिकति कम्प्लेक्स देखिन्छ त्यो भनेको हाम्रो मल्टिपल लेयर छ भने त्यसलाई हामीले के भन्छौँ स्ट्राटिफाइड इपिथेलियम भन्छौँ है। के भन्छौँ हामीले त्यसलाई स्ट्राटिफाइड इपिथेलियम भन्छौँ है त। अनि त्यसपछि अर्को हेर यसमा यो सेल्समा हेर त यो इपिथेलियममा हेर त कुनैको न्युक्लियस तलपट्टि छ कुनैको न्युक्लियस माथिपट्टि छ। त्यही माथि यहाँपट्टि हाम्रो गोब्लेट सेलहरू पनि प्रेजेन्ट छ है। यो गोब्लेट सेलहरू हो हामीले यसलाई छुटाउन सकिन्न। सो अलिकति यो कस्तो छ भन्दाखेरि चाहिँ यसको न्युक्लियस तलमाथि डिफ्रेन्ट बेजलमा प्रेजेन्ट छ है डिफ्रेन्ट लाइनमा प्रेजेन्ट छ। सो यसलाई के भनिन्छ स्युडो स्ट्राटिफाइड भनेर भनिन्छ। अनि त्यसपछि ट्रान्जिसनल इपिथेलियम भनेको यस्तो इपिथेलियम जुनलाई चाहिँ हामीले के गर्न सक्छौँ यो पछि गएर स्ट्रेचिङ मेम्ब्रेनमा के हुन्छ भन्दाखेरि कन्भर्ट भइरहेको हुन्छ। सो यसलाई के भनिन्छ हामीले ट्रान्जिसनल इपिथेलियम। तलपट्टि सबै कुराहरू मैले डिटेलमा पढाउँछु। अब अर्कोमा जाम। अर्को भनेको हाम्रो ग्ल्यान्डुलरमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एक्जोक्राइन पार्ट हुन्छ र अर्को के हुन्छ इन्डोक्राइन पार्ट हुन्छ है। एक्जोक्राइन र इन्डोक्राइन पार्ट हुन्छ। यस्तो इन्डोक्राइन ग्ल्यान्ड भनेको कस्तो ग्ल्यान्ड हो भन्दाखेरि जुनमा चाहिँ डक्ट हुँदैन जसले चाहिँ डाइरेक्ट के गर्छ सेक्रेसन दिन्छ। यहाँ हेर त यो यसमा कुनै पनि प्रकारको डक्टहरू छैन है। कुनै पनि प्रकार के छ भन्दाखेरि डक्टहरू छैन। सो यसलाई के भनिन्छ डकलेस। विदाउट डक के गर्छ यसले आफ्नो इन्डोक्राइन ग्ल्यान्डहरूले के गर्छ आफ्नो सेक्रेसन निकाल्छ। सो है के भयो भन्दाखेरि अब अर्को के आयो एक्जोक्राइनमा है। एक्जोक्राइनमा के हुन्छ भन्दाखेरि इनरसँग के हुन्छ डक्ट हुन्छ है। इनरसँग के हुन्छ भन्दाखेरि यसरी के हुन्छ डक्टहरू हुन्छ। सो यसमा के हुन्छ डक्ट हुन्छ। अनि यसमा के हुन्छ दुईटा पार्ट छ हाम्रो दुईटा पार्ट छ है। ट्रान्जिसनल इपिथेलियम भनेको यस त्यो हाम्रो स्ट्राटिफाइड स्क्वामस र स्ट्राटिफाइड क्युबोइडलमा चाहिँ यसले स्ट्रेचिङ मेम्ब्रेनहरू अहिले म सब कुरा डिटेलमा भन्छु है गाइस। यो अहिलेलाई जस्ट यो ओभरभ्यू बुझ है। ल यो के हुन्छ भन्दाखेरि हाम्रो युनिसेलुलर पनि हुन्छ अर्को मल्टिसेलुलर हुन्छ। हामीले यति कुरा याद राख्नुपर्छ माथिपट्टिको केही पनि पछि आफै अटोमेटिकली यो के हुन्छ कभर हुन्छ। हामीलाई यति कुरा मात्र चाहिएको। र ग्ल्यान्डुलर इपिथेलियममा के हुन्छ भन्दाखेरि अन द बेसिस अफ मोड अफ सेक्रेसन मात्र तिमीहरूलाई याद राख्नुपर्छ।
अरू पछि गएर आफै अटोमेटिकली यो तिमीहरूले यो यति इन्डोक्राइन ग्ल्यान्ड भनेको पछि गएर ग्ल्यान्ड पढिहाल्छ, यो सबै कुरा त्यहाँ आइहाल्छ पिट्युटरी ग्ल्यान्डहरूतिर। अनि एक्जोक्राइन भनेको हाम्रो पेनक्रियासतिर आइहाल्छ। अनि अहिलेलाई हामीले एनिमल टिस्युमा पढ्ने भनेको यति तिनवटा कुरा, मोड अफ सेक्रेसन कसरी चाहिँ सेलले सेक्रेट गरिरहेको छ नि त्यो कुरा चाहिँ तिमीहरूले ग्ल्यान्डुलर इपिथेलियममा पढ्नुपर्छ। ल यहाँ हेर, यही कसैले अब अहिलेसम्म बुझेको छैन भने यता हेर, यो एउटा मान्छे हो है, यो के भन्दाखेरि मान्छे हो, त्यसको मैले यति पार्टलाई के गरेँ, यति पार्टलाई काटेर मैले यो के गरेँ, यसरी जुम गरेर लिएर आएको। सो सबभन्दा बाहिरपट्टिको लेयर हाम्रो यो के हो भन्दाखेरि, सबभन्दा बाहिरपट्टिको लेयर के भन्छ, यसलाई हामीले इपिडर्मिस भनिन्छ। यही नै हाम्रो के हो भन्दाखेरि स्किन हो है, यही नै हाम्रो के हो भन्दाखेरि स्किन हो। अनि यसरी यसरी निक्लेको पार्टलाई के भनिन्छ, हेयर। हाम्रो बाहिरपट्टिको रौँ हुन्छ नि, हातमा आउने रौँ, त्यसलाई नै हामीले हेयर साफ्ट भनेर यहाँ लेखेको छ। त्यसपछि सबभन्दा बाहिरपट्टिको सुपरफिसियल लेयर भनेर तिमीलाई सोध्छ। सुपरफिसियल लेयर भनेर सोध्यो भने तिमीहरूको एन्सर के हुने भयो, स्ट्राटम कर्नियम हुने भयो है। अनि त्यसपछि सबभन्दा माथिको पार्टलाई हामीले इपिडर्मिस भनिहाल्यौँ, तलपट्टिको पार्टलाई हामीले के भन्यौँ, डर्मिस भन्यौँ। त्यसपछि सबक्युटेनस, त्यसपछि मसल्सहरू आउने भयो तलपट्टि, त्यो तलको कुरा पछि गरौँला, अहिलेलाई यति भयो है त। ल इपिथेलियल टिस्यु, हामीले इपिथेलियल टिस्युलाई हामीले अघि के अरे माथि कभरिङ र ग्ल्यान्डुलरमा पढ्यौँ। अब इपिथेलियल टिस्यु भनेको कस्तो हो त नि, यसमा सेल्सहरू कसरी बसेको हुन्छ त नि त्यो कुरा गरौँ है त। यसमा सेल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूमा यसमा सेल्सहरू के हुन्छ भन्दाखेरि चाहिँ एकदम टाँसेर बसेको हुन्छ, यिनीहरू एकदम इन्ट्याक्ट भएर बसेको हुन्छ। सो यिनीहरूको बिचमा चाहिँ कुनै पनि प्रकारको इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुँदैन। सो इन्टरसेलुलर स्पेस प्रेजेन्ट नभएपछि यिनीहरू के हुन्छ भन्दाखेरि टाइटली प्याक्ड भएर बसेको छ। बुझ्नु पर्यो है, के बुझ्नु पर्यो भन्दाखेरि यिनीहरूमा के हुन्छ, इन्टरसेलुलर स्पेस एब्सेन्ट छ है, एब्सेन्ट छ। यिनीहरू के छ, टाइटली अरेन्ज भएर बसेको छ। यो सेल जस्तै यतापट्टि हेर, म यहाँपट्टि के बनाउँछु भन्दाखेरि एउटा बेसमेन्ट मेम्ब्रेन बनाउँछु। जहिले पनि हाम्रो इपिथेलियल टिस्यु केमा बसिरहेको हुन्छ अरे, बस्ने कुरा त चाहियो नि त सेललाई होइन, केमा बसिरहेको हुन्छ भन त, केमा बसिरहेको हुन्छ यिनीहरू, बेसमेन्ट मेम्ब्रेनमा बसिरहेको हुन्छ। केमा बसिरहेको हुन्छ अरे यिनीहरू, बेसमेन्ट मेम्ब्रेनमा चाहिँ के गरिरहेको हुन्छ, यिनीहरू बसिरहेको हुन्छ होइन। अनि यिनीहरूको सेल्सहरू कस्तो हुन्छ अरे, यिनीहरू टाइटली प्याक्ड हुन्छ। भन्नुको मतलब यिनीहरूको बिचमा कुनै पनि प्रकारको स्पेस हुँदैन है, के हुँदैन, स्पेस हुँदैन। यसरी मैले के गराएँ भन्दा इपिथेलियल सेल्सहरू बनाएँ, जसले पछि गएर के फर्म गर्छ भन्दाखेरि इपिथेलियल टिस्यु बनाउँछ होइन। इपी भनेको जहिले पनि माथि, इपी भनेको के हो, माथि। अनि थेलियल भनेको के हो, त्यो भनेको माथिपट्टि ग्रो हुने टिस्युलाई हामीले के भन्छौँ, थेलियल भन्छौँ होइन। सो यिनीहरूको बिचमा कुनै पनि प्रकारको के हुन्छ भन्दाखेरि यिनीहरूको बिचमा कुनै पनि प्रकारको स्पेसिङ हुँदैन। सो यिनीहरू कस्तो हुन्छन्, टाइटली प्याक्ड हुने भयो। एउटा कुरा बुझ्यौ। र यो दुईटा सेल्स अब के हुन्छ भन्दाखेरि यो दुईटा सेललाई त जोडेर राख्नु पर्यो हामीले। यो दुईटा सेललाई कसले जोडेर राखेको हुन्छ भन त, डेस्मोडर्म्स भन्ने सेलले चाहिँ के अरे, स्ट्रक्चरले चाहिँ के गरेको हुन्छ, बाँधेर राखेको हुन्छ कुनै पनि दुईटा सेललाई। अब यो माथिपट्टिको दुईटा सेललाई चाहिँ त्यसले बाँधेर राख्यो, तर तलपट्टिकोलाई कसले बाँधेर राख्छ भन त, यो तलपट्टि। अब यो सेल र यो बेसमेन्ट मेम्ब्रेन त जोडिदिनु पर्यो, त्यसलाई कसले बाँध्छ भन त, हेमिडेस्मोजोमले के गर्छ, त्यो दुईटालाई बाँधेर राखेको हुन्छ यो है त। यो कुरा भयो। अनि बेसमेन्ट मेम्ब्रेनको अर्को नाम, बेसमेन्ट मेम्ब्रेनको अर्को नाम भन त, बेजल मेम्ब्रेन पनि भनिन्छ है। अर्को के भनिन्छ, बेजल ल्याम्बिया है। यति दुईटा कुरा भयो। अनि यदि यो कुरा तिमीलाई लागेन, के लागेन भन्दाखेरि यो दुईटा सेल्स अथवा यिनीहरू सबै सेल्सहरू के छ, यिनीहरूको बिचमा कुनै पनि प्रकारको स्पेसिङ छैन। बेसमेन्ट मेम्ब्रेन र यिनीहरू दुईटाको बिचमा कुनै पनि प्रकारको स्पेसिङ छैन भने यिनीहरूले खाना कताबाट खान्छ, आफूलाई कसरी बचाउँछ, खाना कताबाट खान्छ भनेर तिमीलाई लागेको होला। यिनीहरूले खाना कताबाट खान्छ भन्दाखेरि यो सबभन्दा माथिपट्टिको हाम्रो के हो, स्किन भनेर बुझ है। यो स्किनमा भएको सेल्सहरूले, यो स्किनको टिस्युहरूले कताबाट खाना पाउँछ भन्दाखेरि तलपट्टि भएको अन्डरलाइङ हाम्रो के छ भन्दाखेरि अन्डरलाइङ अर्को टिस्यु बसिरहेको हुन्छ। त्यो टिस्युको नाम के हो भन त, कनेक्टिभ टिस्यु है। के हो टिस्यु, कुन टिस्यु रे, कनेक्टिभ टिस्युबाट हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो इपिथेलियल टिस्यु अथवा इपिथेलियल सेल्सहरूले खाना लिइरहेको हुन्छ। यो तलपट्टि कुरा आउँछ, तलपट्टि मैले राम्रोसँग फिगर पनि बनाएर राखेको छु। सो के बुझ भन्दाखेरि अन्डरलाइङ कनेक्टिभ टिस्युबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अन्डरलाइङ के छ, कनेक्टिभ टिस्युबाट यसले के गर्छ भन्दाखेरि खानेकुरा लिन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को कुरा भन त मलाई, यो बेसमेन्ट मेम्ब्रेन अभास्कुलर हुन्छ कि भास्कुलर हुन्छ, यसमा कुनै पनि सेल्सहरू छ कि के छ, यसमा सेल्सहरूको कुरा आयो, भास्कुलर यिनीहरूको ब्लड भेसलहरूको पनि कुरा आयो। भन त यसमा के हुन्छ भन त, भन
भन त हाम्रो यसमा कुनै पनि प्रकारको बेसमेन्ट मेम्ब्रेनमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रकारको सेलहरू प्रेजेन्ट हुन्न। सो यिनीहरू कस्तो हुने भयो, अ सेलुलर हुने भयो है। कस्तो हुने भयो भन्दाखेरि अ सेलुलर हुने भयो। यति कुरा बुझ्नु पर्यो। हाम्रो इपिथेलियल पनि हाम्रो बाहिरपट्टिको स्किनहरूमा तिमीहरूले ब्लड देखिरहेको हुन्छ त, हुँदैन। सो यिनीहरू कस्तो हुन्छन्, अ भास्कुलर हुन्छ। र यिनीहरूले कताबाट अब यता सुन है, यिनीहरू यो माथिपट्टिको सेलहरू अभास्कुलर भएपछि यिनीहरूमा कुनै पनि प्रकारको अभास्कुलर भनेको कुनै पनि ब्लड भेसल्सहरू कुनै पनि छैन भनेपछि खाना कताबाट लिनु पर्यो, तलपट्टिको अन्डरलाइन टिस्युबाट लिनु पर्यो है त। त्यो कुरा याद राख्नु पर्यो। अनि तिमीहरूलाई सुन, बाहिरपट्टिको हाम्रो स्किनहरू कहिलेकाहीँ ड्यामेज भइहाल्यो भने यिनीहरूको कति छिटो डिभिजन भएर हाम्रो के हुन्छ भन्दाखेरि डिभिजन भएर यिनीहरू के भइहाल्छन्, चाँडै रिपेयर भइहाल्छन्। सो सबसे धेरै जेनेरेसन हाम्रो स्किनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भइरहेको हुन्छ यदि हाम्रो ड्यामेज भयो भने चाहिँ है। फङ्सन के हो इपिथेलियल टिस्युको, हाम्रो प्रोटेक्सन, एब्जर्प्सन, सेक्रेसन, एक्सक्रिएसन, फिल्ट्रेसन, यिनीहरू कुरा तिमीहरूलाई थाहा छँदैछ होला। ल यो फिगरमा हेर त, यो फिगरमा बाहिरपट्टिको हाम्रो इपिथेलियल टिस्यु हो। यो इपिथेलियल टिस्यु कस्तो अरे, हाम्रो इपिथेलियल टिस्यु कस्तो अरे, भास्कुलर छ। त्यसको तलपट्टि बेसमेन्ट मेम्ब्रेन छ। यो बेसमेन्ट मेम्ब्रेन कस्तो हो भन त, सेलुलर छ है। कुनै पनि प्रकारको यसमा सेल्सहरू प्रेजेन्ट छैन। सो यही बेसमेन्ट मेम्ब्रेनको थ्रु तलपट्टि के हुन्छ, कनेक्टिभ टिस्यु हुन्छ है। के हुन्छ, कनेक्टिभ टिस्यु हुन्छ। अब के हुन्छ भन्दाखेरि यता हेर है, डिफ्युजनको प्रोसेसले, कुन प्रोसेसले, डिफ्युजनको प्रोसेसले के हुन्छ भन्दाखेरि तलपट्टि हाम्रो के हुन्छ, ब्लड भेसल्स, विभिन्न प्रकारको हाम्रो कनेक्टिभ टिस्युहरू हुन्छ। अब डिफ्युजनको प्रोसेसले के हुन्छ भन्दाखेरि यहाँबाट तलबाट माथि हाम्रो खानेकुराहरू पास हुन्छ, न्युट्रिएन्टहरू के हुन्छ, पास हुन्छ है। त्यही भएर चाहिँ हाम्रो इपिथेलियल त्यसपछि बल्ल यो बाँच्छ। यदि यसमा कुनै पनि प्रकारको न्युट्रिएन्ट्सहरू पास नभएको भए यिनीहरू बाँच्थेनन् है त। ल यति कुरा हाम्रो भयो इपिथेलियल टिस्युको न्युट्रिसनको बारेमा। न्युट्रिसनको बारेमा यति कुरा भयो। ल यसको एन्सर भन त, दिस वान इज द क्यारेक्टरिस्टिक्स अफ द के हो, इपिथेलियल टिस्यु। इपिथेलियल टिस्युको कुनै पनि इपिथेलियल टिस्युको मेन यसको क्यारेक्टरिस्टिक्स के हो भन त। भर्खरै मैले भने इपिथेलियल टिस्यु के हुन्छ, भास्कुलराइज हुन्छ त यिनीहरू, हुँदैन। कस्तो हुन्छ यिनीहरू, भास्कुलर हुने भयो होइन, भास्कुलर हुने भयो। त्यसपछि द सेल्स नेभर प्रोड्युस एनी ग्ल्यान्ड, हो त होइन। यसले दुईटा प्रकारको के अरे हाम्रो के गर्छ, यसले अन द बेसिस अफ सेक्रेसन, सेक्रेसनको बेसिसमा के निकाल्ने भयो, यसले तीनटा प्रकारको हाम्रो सेल निकालिरहेको हुन्छ। के भन त, एउटा एपोक्राइन होइन, एपोक्राइन, त्यसपछि हाम्रो के निकाल्छ अरू भन त, होलोक्राइन अनि मेरोक्राइन। यति क्राइन अहिले थप है तिमीहरूले है त। यो भयो है त। भनेपछि हाम्रो एन्सर त्यो पनि भएन है। दिस सेल नेभर भने है, यहाँ यो पनि हेर्नु पर्यो। त्यसपछि हेर, दे हेभ हाई रेट अफ सेल डिभिजन। भर्खरै अघि भने कुनै पनि हाम्रो सेल बाहिरपट्टिको ड्यामेज भयो भने त्यो छिटै जर्मिनेट भएर बनाइहाल्छ। सो यसको एन्सर यो पनि भएन। लार्ज इन्टरसेलुलर लार्ज इन्टरेक्सन स्पेस आर प्रेजेन्ट भनेर भनेको ह है। के भने भन्दाखेरि लार्ज इन्टरेक्सन स्पेस आर प्रेजेन्ट भनेर भनेको ह। हाम्रो यसमा हुन्छ त, हुँदैन। यसमा के हुन्छ भन्दाखेरि टाइटली प्याक्ड हुन्छन्। सो हाम्रो यहाँपट्टि यो के हुने भयो, दिस वान भन्दा नि यो रङको कुरा गरेँ है यहाँनिर मैले चाहिँ है त। यो कुरा मिलाउनु पर्यो है, रङ भन्दा नि रोक है, यहाँ म अझै मिलाइदिन्छु। हाम्रोमा यिनीहरू कस्तो हुन्छ भन्दाखेरि टाइटली बसेको हुन्छ नि त, होइन त, टाइटली बसिरहेको हुन्छ। यो पनि एन्सर भएन। माथिपट्टि नेभर भने यो पनि भएन। त्यसपछि हाम्रो एन्सर कुन हुने भयो भन्दाखेरि दे हेभ हाई रेट अफ सेल डिभिजन। अघि चाहिँ म के भयो भन्दाखेरि यहाँ रङ छुट्या जस्तो लाग्थ्यो कि, त्यही भएर होइन है। यहाँ के हुने भयो एन्सर भन्दाखेरि हाई रेट अफ सेल डिभिजन हुने भयो है त एन्सर हाम्रो। सबभन्दा मेन हाम्रो क्यारेक्टरिस्टिकको बारेमा सोधेको, यहाँ भ्यास्कुलराइज भनेको, त्यही भएर यो भएन। किन भन्दाखेरि हाम्रो इपिथेलियल टिस्यु भनेको अभास्कुलर हो। त्यसपछि सेलले के गर्छ भन्दाखेरि प्रोड्युस गर्छ रे ग्ल्यान्ड, नेभर भनेर भनेको। सो त्यो पनि एन्सर भएन। लार्ज इन्टरेक्सन हो त होइन, टाइटली प्याक भएको हो। ल यो अर्को कुरा भन त, विच अफ द फलोइङ इपिथेलियल टिस्यु। मैले भर्खरै भने के भने भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ, अभास्कुलर हुन्छ भने। तर मैले के लेखेको छु यहाँ हेर त, यो BBS लेखेको छु। भन्नुको मतलब ब्लड भेसल। मैले भर्खरै भने यो के हुन्छ, इपिथेलियल टिस्यु हाम्रो के हुन्छ अरे, अभास्कुलर हुन्छ भनेर भने। तर यहाँ फेरि मैले के लेखिदिएँ भन्दाखेरि ब्लड भेसलको बारेमा लेखिदिएँ। ल अब भन त यसको एन्सर कुन हुन्छ, हाम्रो एन्सर भन त, एल्भियोलाइट है। हाम्रो जहिले पनि यो के भन्छ त, कहिले पनि हाम्रो भ्यास्कुलर भन्ने चिज आउने बित्तिकै हामीले के बुझ्नुपर्छ, हामीले भन त के बुझ्नुपर्छ, हामीले
ब्लड भेसलको कुरा बुझ्नुपर्छ है, लिभर पनि भएन। सो एन्सर हाम्रो के हुने भयो, स्ट्राया भ्यास्कुलरिस। स्ट्राया ग्राभिडेरम भनेको, स्ट्राया भनेको के हो, रेसा रेसा होइन त। अनि ग्राभिडेरम भनेको के हो भन्दाखेरि हाम्रो कुनै पनि प्रेग्नेन्ट वुमेनमा के भइदिन्छ भन्दाखेरि त्यो स्किनहरू चाहिँ तानिन्छ नि तलपट्टि पेटमा, हो त्यसलाई भन्न खोजेको है। ल अर्को भन, यो द सेल जङ्सन लाइक ग्याप जङ्सन है, ग्याप जङ्सन र टाइट जङ्सन, एदरिङ जङ्सन, कुन हुने भयो एन्सर हाम्रो, तलपट्टि मैले बुझाएको छु है। ल अहिले एकछिन रोक है, यो भन त यसको एन्सर कुन हुने भयो, इपिथेलियल। इपिथेलियल टिस्यु हुने भयो। कसरी हुने भयो यता हेर, कुनै पनि मैले के गरेँ भन्दाखेरि कुनै पनि दुईटा सेल लिएर आएँ, के गरेँ भन्दाखेरि कुनै पनि दुईटा सेल लिएर आएँ। अघि मैले भनेको थिएँ कुनै पनि दुईटा इपिथेलियल सेललाई कसले जोड्छ अरे, डेस्मोजोमले जोड्छ। अनि त्यसपछि कुनै पनि दुईटा इपिथेलियल सेललाई तलपट्टि बेसमेन्ट मेम्ब्रेनलाई कसले जोड्छ, हेमी डेस्मोजोमले जोड्छ। तर यहाँ यो दुईटा सेललाई डेस्मोजोमले मात्र जोडिरहेको हुँदैन, अरू पनि प्रकारको कुराहरू यहाँनिर प्रेजेन्ट हुन्छ। जस्तै यो हेर, यो यसरी प्रेजेन्ट छ, यो मोटो टाइपको, यसलाई टाइट जङ्सन भनिन्छ। यो टाइट जङ्सनले के गर्छ भन्दाखेरि यो कुनै पनि दुईटा सेललाई के गर्छ, जोडेर राखेको हुन्छ, जोडेर राखेको हुन्छ। सो यिनीहरू दुईटा के छ, टाइटली प्याक्ड भएर बसेको हुन्छन्, त्यही भएर। सो यिनीहरू दुईटाको बिचमा, यो सेल र सेलको बिचमा चाहिँ कुनै पनि प्रकारको लिकेज प्रेजेन्ट हुन्न, किन भन्दाखेरि यो के, यो नाममै के छ यसको, टाइट जङ्सन हो है त, के छ, टाइट जङ्सन हो। अर्को यो हेर, एधेरिङ जङ्सन भनेर भनिन्छ, यसलाई के हो, हाम्रो सिमेन्टिङ लेयर पनि भनिन्छ है, सिमेन्टिङ लेयर। यो दुईटालाई के अरे, एधेर गरेर राखेको छ है, दुईटालाई के अरे, जोडाएर राखेको छ। सो अनि अर्को यो पाइप लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यो पाइप लाइक स्ट्रक्चरलाई हामीले के भन्छौँ, पाइप लाइक स्ट्रक्चरलाई हामीले के भन्छौँ भन्दाखेरि ग्याप जङ्सन भनिन्छ। यो हेर पाइप लाइक स्ट्रक्चर छ। सो यसमाबाट कुनै पनि हाम्रो न्युट्रिएन्टहरू के गर्छ, यहाँबाट यसरी डिफ्युजन भयो अनि यहाँबाट यसरी पास गर्न मन लाग्यो नि, यहाँबाट चाहिँ लिकेजहरू भइरहेको हुन्छ, इन्टरसेलुलर ट्रान्सपोर्टहरू भइरहेको हुन्छ। यो कुरा बुझ्यौ गाइज, यति लेखेको है, बुझ्यौ नि है। ल ल इपिथेलियल टिस्यु, इपिथेलियल टिस्युमा अघि मैले भर्खरै भने कभरिङ छ र अर्को के छ, ग्ल्यान्डुलर छ। कभरिङमा चाहिँ हाम्रो के छ भन्दाखेरि तीनटा टाइप छ, एउटा सिम्पल छ, अर्को स्ट्राटिफाइड छ, अनि अर्को स्पेसियलाइज छ। सिम्पल भनेपछि के बुझ्नु पर्यो, सिम्पल भनेपछि जहिले पनि के बुझ्नु पर्यो, सिङ्गल भनेर बुझ्नु पर्यो। अनि त्यसपछि अर्को स्ट्राटिफाइड भनेपछि के बुझ्नु पर्यो, कम्पाउन्ड। कम्पाउन्ड भन्नुको मतलब के हो, मल्टिपल लेयरले के अरे, एउटा लेयरमाथि अर्को लेयर, अर्को लेयरमाथि अर्को लेयर भएर के भएर कुनै पनि टिस्यु बनेको हो भनेर बुझ्नु पर्यो है। ल यो सिङ्गल लेयरमा बुझ, सिङ्गल लेयर हेर त यतापट्टि कस्तो छ, यो के छ यसमा, सिम्पल स्क्वामस छ, सिम्पल के छ, क्युबोइडल छ, सिम्पल कलुमनार छ। फेरि हाम्रो सिम्पल क्युबोइडल पछि गएर इन प्रेजेन्स अफ सिलिया, यो पछि तलपट्टिमा पढाउँछु है। क्युबोइडलमा चाहिँ के हुन्छ, प्रेजेन्स अफ सिलिया, सिलिएटेड छ, सिलिया छ भने सिलिएटेड, सिलिया छैन भने नन सिलिएटेड, त्यो पनि छ यसमा है यो कुरा। त्यसपछि कम्पाउन्ड इपिथेलियममा के छ, स्ट्राटिफाइड स्क्वामस छ, स्ट्राटिफाइड कलुमनार छ, स्ट्राटिफाइड क्युबोइडल छ है। यति कुरा यो पनि तिमीहरूलाई थाहा छ देख, स्युडो स्ट्राटिफाइड कलुमनार इपिथेलियम, ट्रान्जिसनल इपिथेलियम, ब्रस बोर्डर इपिथेलियम, यो पनि तिमीहरूलाई थाहा छ देख है त। यदि तिमीहरूलाई कुनै कुरा थाहा छैन यसो मलाई भनिहाल है, टेक्स्ट गर्दा नि भयो, किन भन्दाखेरि हाम्रो यो भनेको रिभिजन टाइपको हाम्रो क्वाड क्लास हो, कुनै पनि हामी खासै डिटेलमा पनि जानु भएन। हाम्रो सम्बन्ध भनेको हामीले क्वेसन सल्भ गर्न सक्नुपर्छ है, त्यो कुरा हुनु पर्यो है तिमीहरूलाई चाहिँ। ल सिम्पल भन्ने बित्तिकै मैले के भने भन्दाखेरि सिङ्गल लेयरको ह, सिङ्गल लेयरको ह। स्क्वामस भन्ने बित्तिकै कस्तो के बुझ्नु पर्यो भन्दाखेरि, स्क्वामस भन्ने बित्तिकै हामीले फ्ल्याट टाइपको ह भनेर बुझ्नु पर्यो, फ्ल्याट एन्ड सेल्सहरू छ है। अनि त्यसपछि अर्को के बुझिन्छ, टिसेलेटेड भनेर पनि यसलाई बुझिन्छ, टिसेलेटेड सेल्सहरू छ अथवा टाइल सेप्ड सेल्सहरू छ भनेर बुझ्नु पर्यो है। यति कुरा तिमीहरूले के छ, स्क्वामसमा बुझ्नु पर्यो है। त्यसपछि स्क्वामसको के छ भन्दाखेरि यता नामै हेर न, सिम्पल छ। सिम्पल छ भनेपछि यसमा के छ, सबभन्दा थिन बेरियर भन्नुको मतलब सबभन्दा थिन लेयर हुन्छ। सो यसमा चाहिँ के हुन्छ, ऱ्यापिड डिफ्युजन एन्ड फिल्ट्रेसनको लागि यो काम हुने भयो। तिमीहरूले मार्केटमा धेरै निमोनिक सुन्यो होला, एट द रेट के सुन्यो भन्दाखेरि ABCDE भनेर सुनेको होला। एबाट के बुझ्नु पर्यो, एबाट यसको लागि कता कता पाउँछ हाम्रो सिम्पल स्क्वामस, हाम्रो एल्भियोलाईमा, बीबाट बाउमेन्स क्याप्सुल, अर्को बीबाट ब्लड भेसल, ब्लड भेसलमा के आयो, आर्टेरी र भेन, अनि अर्को हाम्रो लिम्फेटिक भेसल भनेर पनि बुझिराख। त्यसपछि हाम्रो सीबाट के आयो, सीबाट के आयो, क्यापिलरिज एन्ड सिलोमिक इपिथेलियम आयो है, क्यापिलरिज एन्ड इपिथेलियम आयो, के अरे सिलोमिक इपिथेलियम आयो। अनि यहाँ लुप अफ हेनली लेखेको छु, यहाँ के आउने भयो, हाम्रो डिसिटीहरू पर्ने भयो। त्यसपछि हाम्रो ईबाट हाम्रो इन्डोथेलियम, इन्डोथेलियम भनेको माथिपट्टि लेखिसकेँ, त्यही पनि मैले के लेखेँ भन्दाखेरि इनर लाइनिङ अफ के हो भन्दाखेरि हाम्रो ब्लड भेसल हो।
अनि त्यसपछि यो पेरिटोनियम हाम्रो सबै पेरिटोनियमहरुमा जस्तै कि हाम्रो सेरस मेम्ब्रेनहरु प्रेजेन्ट हुने पेरिटोनियम प्ल्युरामा अनि पेरिकार्डियम भनेको हार्टको भइहाल्यो अनि हाम्रो प्ल्युरा भनेको के भयो प्ल्युरा भनेको हाम्रो लङ्सको भयो हैन ल अब जाम हामी क्युबोइडलमा जाम हामीले कता कता पाउँछौँ भने हामीले कता कता पाउँछौँ भने हामीले @ABCDE मा पाउँछौँ भन्यौँ हैन अब जाम हामी कता जाम भन्दाखेरि चाहिँ हामी क्युबोइडलमा जाम है नाममै के छ भन्दाखेरि यसको हेर त नाममै के छ क्युबोइडल छ भनेपछि कस्तो हुने भयो यिनीहरू सिंगल लेयरको क्युबोइडल क्युब सेप्ड हुने भयो हैन क्युब सेप्ड हुने भयो त क्युब सेपको हुने भयो क्युब सेटमा अब यतापट्टि हेर हाम्रो क्युब सेपमा कस्तो हुन्छ भने यता हेर है यो सेलमा हेर त कस्तो देखिरह सेन्ट्रल्ली प्लेस्ड न्युक्लियस प्रेजेन्ट छ है कस्तो छ यो यता हेर त क्युब सेपको छैन त कस्तो छ भन त क्युब सेपको छ कस्तो छ भन्दाखेरि क्युब सेपको छ अनि बीचमा के छ न्युक्लियस हाम्रो सेन्ट्रल्ली प्लेस्ड न्युक्लियस छ है त बीचमा के छ न्युक्लियस हाम्रो सेन्ट्रल्ली प्लेस्ड छ अरु कुरा केही पनि जानु पर्दैन त्यति कुरा जान है यति कुरा भयो है हाम्रो के भन्दाखेरि क्युबोइडलमा सेन्ट्रल्ली प्लेस्ड न्युक्लियस छ क्युब सेप सेल छ भनेर बुझ यसको लागि न्युमोनिक्स मैले तलपट्टि बनाएको छु कता कता पाउँछ भनेर कता कता पाउँछ भन्दाखेरि @ कता कता पाउँछ हेर त यो तिमीहरूको पनि अरु न्युमोनिक्स पनि होला तर मैले यो चाहिँ आफैले बनाएको न्युमोनिक्स कतापट्टि पाउँछ रे यो कतापट्टि पाउँछ रे ओल्ड स्टुडेन्ट ओबाट के हुने भयो हाम्रो ओभेरी हुने भयो है अनि एसबाट स्टुडेन्टको एसबाट सेमिफेरस ट्युबुल हुने भयो अनि आईबाट आइरिस त्यसपछि किडनी केबाट किडनी ट्युबुल्सहरुमा के आउने भयो पीसीटी डीसीटी अनि रिडको आरबाट रेटिना साइन्सको एसबाट सेलिभरी ग्ल्यान्ड पेनक्रियास भइहाल्यो कलेक्टिङ डक्ट स्वेट ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड प्याराथाइरोइड कोरोइड प्लेक्सस क्रोरोइड अनि हाम्रो लेन्स भनेको यति चाहिँ हाम्रो के हो भन्दाखेरि सिम्पल क्युबोइडलबाट चाहिँ के भएको यिनीहरू भन्दाखेरि लाइन गरेको हो भनेर बुझ्नु पर्यो यसको लागि निमोनिक्स के याद राख्ने ओल्ड स्टुडेन्ट इन काठमाडौँ रिड फिजिक्स के अरे साइन्स फिजिक्स केमिस्ट्री स्टडी द प्र्याक्टिकल क्लास केयरफुल्ली भनेर चाहिँ यसको लागि निमोनिक्स मैले बनाएको छु त्यो पनि याद गर्दा भयो यदि याद गर्ने भयो यसको एन्सर भन त यो दुईटाको एन्सर के हुन्छ हाम्रो भन त अघि पढाएको अनुसार सिम्पल क्युबोइडल एपिथेलियम ओ यहीँनिर है बिग्रिने अलिकति खेल चाहिँ हाम्रो यसको एन्सर भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जर्मिनल इपिथेलियम हुन्छ किन भन्दाखेरि ओभेरी र तिम्रो सेमिफेरनस ट्युब्युल भनेको हाम्रो जन्माउने जर्मिनल भन्ने बित्तिकै जन्माउने इपिथेलियम भनेर बुझ्नुपर्छ सो यसको एन्सर मैले के भने भन्दाखेरि यहाँनिर सो यसको एन्सर के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो पहिला सुरु यदि अप्सनमा डी छ भने जर्मिनल इपिथेलियम छ भने प्रायोरिटी भनेको यतातिर जाने भयो अनि यदि डी छैन भने हाम्रो कतातिर जाने भयो भन त बल्ल अब सीमा है सिम्पल क्युबोइडलमा जाने भयो एन्सर त्यसरी चाहिँ चुज गर्नुपर्छ है त मैले ओभेरिज यहाँनिर माथिपट्टि केमा लेखेको छु सिम्पल क्युबोइडलमा लेखेको छु ल यतापट्टि हेर सिम्पल क्युबोइडलमा मैले यहाँ के लेखेको छु भन्दाखेरि यता हेर है त क्युबले बनेको के छ भन्दाखेरि यसरी एउटा कुनै पनि टिस्यु छ कुन चाहिँ टिस्यु छ सिम्पल क्युबोइडल इपिथेलियम टिस्यु छ है यसमा न्युक्लियसहरु पनि सेन्ट्रली राउन्ड छ के अरे राउन्ड छ अनि बीचमा के छ लुमेनहरु प्रेजेन्ट छ भनेर बुझ्नु पर्यो यसरी मैले यहाँ देखाएको छु है त यो कुरा भयो कता कता प्रेजेन्ट हुन्छ र यो थाइरोइड फोलिकल्स भनेर याद राख्नु पर्यो तलपट्टि यो सबै निमोनिक्सले सबै कुरा तलपट्टि कभर गरेको थाइरोइड ग्ल्यान्डमा के आयो फोलिकल्सहरु आयो यदि तिमीहरूलाई क्वेशन सोध्यो भन्दाखेरि थाइरोइड ग्ल्यान्ड यो ओभेरिजको ठाउँमा के आयो भन्दाखेरि थाइरोइड फोलिकल्स अथवा थाइरोइड ग्ल्यान्ड भनेर सोध्यो भने के हुने हो फेरि एन्सर जर्मिनलै हुन्छ किन भन्दाखेरि यिनीहरूले पछि गएर जमहरु बनाउँछ त्यही भएर यिनीहरूको एन्सर जर्मिनल हुने भयो पछि चाहिँ यदि डी छैन भने बल्ल कतातिर जाने भयो सी तिर जानु पर्यो है त बुझ्यौ गाइज यति किन भएको भनेर त्यो कुरा बुझ्यौ नि हैन ल अर्को हामी जाम अब कतातिर जाम भन्दाखेरि कलुमनार भनेपछि नाममै के छ भन्दाखेरि कलुमनार भनेपछि कलुम लाइक स्ट्रक्चर छ कस्तो हो भन्दाखेरि कलुम है के छ भन्दाखेरि यिनीहरूको न्युक्लियस के छ तलपट्टि बेजल रिजन भन्नुको मतलब यो तलपट्टिको के छ यो तलपट्टिको यहाँ के लेखेछु मैले बेसमेन्ट मेम्ब्रेन जहिले पनि याद राख्नु पर्यो इपिथेलियम पढ्दाखेरि बेसमेन्ट मेम्ब्रेनको ठ्याक्क अलिकति माथिपट्टि हाम्रो के छ न्युक्लियर प्रेजेन्ट छ सो यसलाई के भनिन्छ भन्दाखेरि बेजल रिजनमा चाहिँ हाम्रो के छ न्युक्लियस प्रेजेन्ट छ भनेर भनिन्छ कस्तो हो यिनीहरूको टाइप अफ सेल हेर त यो लामो टल छ हैन अनि के छ कलम लाइक भइहाल्यो त्यसपछि लंगिट्युडनल सेल्सहरु छ कतापट्टि छ न्युक्लियस चाहिँ बेजल रिजनतिर चाहिँ तलपट्टि प्रेजेन्ट छ भनेर बुझ्नु पर्यो हाम्रो
तलपट्टि यो ल रोक है, यो कुरा तलपट्टि म तलपट्टि यहाँ फिगरमा बुझाउँछु है त। यतापट्टि हेर त, यो हाम्रो सिम्पल कलुमनार भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईटा पार्टमा डिभाइड भयो। यदि यदि सिलिया प्रेजेन्ट छ भने चाहिँ हाम्रो के हुन्छ, सिलिया प्रेजेन्ट छ भने यतापट्टि हेर, यो हाम्रो के हो, कलुमनार सेल हो। यदि सिलिया, यसमा के छ, सिलिया प्रेजेन्ट छ, माथिपट्टिको यो हेयर लाइक स्ट्रक्चर प्रेजेन्ट छ भने यसलाई के भनिन्छ, सिलिएटेड भनेर भनिन्छ। यदि यो सिलिया प्रेजेन्ट नभएको यसलाई के भनिन्थ्यो, नन सिलिएटेड भनेर भनिन्थ्यो। के भनिन्थ्यो, नन सिलिएटेड भनेर भनिन्थ्यो। ल यसको लागि निमोनिक्स हेर, यहाँनिर कुन कुनतिर कता कता के पाइन्छ भनेर @move भनेर लेखेको छु है। @ के लेखेको छु, मुभ भनेर लेखेको छु है त। यो हाम्रो एमबाट मेल, मेल के बुझ भन्दाखेरि इफेरिएन्ट भनेर बुझ। मेल इफेरिएन्ट भनेको मेलको रिप्रोडक्टिभ सिस्टमको हाम्रो बाजा भेजा इफेरिएन्ट भनेर हुन्छ। त्यतापट्टि हाम्रो सिलिएटेड कलुमनार पाइन्छ, सिलिएटेड सिम्पल कलुमनार पाइन्छ भनेर बुझ। अनि ओबाट हाम्रो ओबी डक, त्यो पनि हाम्रो के हो, फ्यालोपियन ट्युब भनेर यसको अर्को नाम हो नि त। अनि भीबाट भन त, भीबाट के हुने भयो, हाम्रो भेन्ट्रिकल्स अफ ब्रेन हुने भयो। अनि ईबाट के हुन्छ, हाम्रो इन्डोमेट्रियम अफ युटेरस। युटेरसको भित्रपट्टिको लाइनिङलाई के भनिन्छ, मेटेरियम भनिन्छ है, इन्डोमेटेरियम भनिन्छ। त्यसपछि हाम्रो यदि अब सिलिया के छ, एब्सेन्ट छ है, सिलिया एब्सेन्ट छ भने त्यसलाई के भनिन्छ, नन सिलिएटेड भनिन्छ। के भनिन्छ, नन सिलिएटेड। कता कता पाउने भयो, यो हाम्रो म्यागिज भनेर लेखेको छु। एमबाट के हुने भयो, हाम्रो एमबाट के हुने भयो, म्युकोजा अफ रेक्टम, म्युकोजा अफ रेक्टम हुने भयो। त्यसपछि गएर हाम्रो एमए है, यो एम, अनि त्यसपछि यहीँनिर ए जोडेको छ है। त्यसपछि जीबाट के हुन्छ भन्दाखेरि चाहिँ गल ब्लाडर। अनि अर्को आईबाट चाहिँ के हुन्छ भन्दाखेरि इन्टेस्टाइन हुने भयो। अनि एसबाट के हुन्छ, स्टमक हुन्छ। अब तिमीहरूको अरू पनि न्युमोनिक्स होला, त्यो याद गर्दा नि भयो अथवा यो याद गर्दा नि भयो। सिम्पल कलुमनार कसरी डिभाइड भएको छ अरे, इन प्रेजेन्स अफ सिलिया। यदि सिलिया प्रेजेन्ट छ भने सिलिएटेड, इफ सिलिया प्रेजेन्ट छैन भने नन सिलिएटेड है। नन सिलिएटेडमा के आउने भयो, @म्यागिज भनेर सम्झिने। म्यागिजको एमबाट म्युकोजा अफ रेक्टम, एबाट, अनि त्यसपछि जीबाट गल ब्लाडर, आईबाट इन्टेस्टाइन र एसबाट स्टमक भनेर सम्झिनु पर्यो। यही एरिया ल। यहाँ नन सिलिएटेडमा हेर त, यहाँ माथिपट्टि के छ, सिलिया प्रेजेन्ट छ त, यहाँ माथिपट्टि प्रेजेन्ट छ त, सिलिया छैन सो। अनि अर्कोपट्टि हेर, सिलिएटेडमा माथि के छ, सिलिया प्रेजेन्ट छ। अनि यहाँपट्टि हेर त, यो यस्तो यस्तो टाइपको सेल्स छ, यसलाई के भनिन्छ, गबलेट सेल भनिन्छ। गबलेट सेलको अर्को नाम के हो, म्युकस सेल पनि भनिन्छ। किन भन्दाखेरि यसले के गर्छ, पछि गएर लुब्रिकेसन अथवा म्युकसहरू प्रड्युस गर्छ है त। यो कुरा पनि याद राख्नु पर्यो। बुझ्यौ गाइज यति कुरा? कता कता प्रेजेन्ट हुन्छ अरे सिलिएटेडलाई @मुभ भनेर बुझ्नु पर्यो। सिलिया, यदि यो सिलिया यसरी प्रेजेन्ट छ भने यो त पछि गएर मुभ गरिहाल्छ। कसरी सम्झने, यो सिलिया मुभ गर्यो, सिलिया प्रेजेन्ट छ भने के बुझ्ने, के बुझ्ने, @मुभ भनेर। सिलिया प्रेजेन्ट भएपछि अफकोर्स त्यो मुभ गरिहाल्छ, सो के बुझ्ने, @मुभ भनेर बुझ्नु पर्यो। अनि नन सिलिएटेड छ भने त्यसलाई के भन्ने, @म्यागिज भनेर बुझ्नु पर्यो है त। हाम्रो यसरी चाहिँ के भयो भन्दाखेरि सिम्पल इपिथेलियम सक्यो। हामीले के पढ्यौँ, सिम्पल के पढ्यौँ, सिम्पल स्क्वामस पढ्यौँ, एबिसिडिई। अनि सिम्पल कलुमनार पढ्यौँ। सिम्पल कलुमनारमा के हुन्छ, सिलिया छ भने सिलिएटेड @मुभ। अनि नन सिलिएटेडमा @म्यागिज भनेर पढ्यौँ। त्यसपछि सिम्पल क्युबोइडलमा के पढ्यौँ हामीले, ओल्ड स्टुडेन्ट इन काठमाडौँ, रिड साइन्स, फिजिक्स, केमिस्ट्री, स्टडी द प्र्याक्टिकल क्लास केयरफुल्ली भनेर यसरी निमोनिक्स याद राख्यौँ। क्वेसन सोध्ने तिमीहरूलाई यति मध्येबाटै हो, अरू बाहिरपट्टिको क्वेसन त्यस्तो खासै सोध्दैन। अब हामी कता जाम, स्ट्राटिफाइड इपिथेलियममा जाम। कता जाम भन्दाखेरि स्ट्राटिफाइड इपिथेलियममा। मैले अघि भनिसकेँ, स्ट्राटिफाइड भनेपछि कस्तो हुन्छ यो, स्ट्राटिफाइड भनेपछि कस्तो हुन्छ, यो धेरै लेयरले बनेको हुने भयो होइन, मेनी भनेर बुझ्नु पर्यो है त। मेनी भनेर बुझ्नु पर्यो। धेरै लेयरले बनेपछि यसले के प्रोभाइड गर्छ, हामीलाई स्ट्रेन्थ प्रोभाइड गर्ने भएन, हाम्रो झन् के हुने भयो, स्ट्रङ बनाइदिनु भयो नि त। त्यसपछि यसमा के प्रकार छ, दुईटा प्रकार अफ स्ट्राटिफाइड स्क्वामस छ। के छ भन त मलाई, के भन त, KSE NKSSE भन्नुको मतलब केराटिनाइज। यहाँ छ है, मैले तलपट्टि पनि क्लासिफाई गरिदिएको हुन्छु, रोक है एकछिन। यदि केराटिन प्रेजेन्ट छ भने त्यसलाई के भनिन्छ, केराटिनाइज भनिन्छ। यदि केराटिन प्रेजेन्ट छैन भने त्यसलाई के भनिन्छ, नन केराटिनाइज भनिन्छ है। नन
केराटिनाइज भनिन्छ। ल यतापट्टि हेर के हेर भन्दाखेरि स्ट्राटिफाइड स्क्वामस कतिवटा प्रकारको छ? दुईटा प्रकारको हो। अन द बेसिस अफ के हो? अन द बेसिस अफ यसमा के छ? केराटिन प्रेजेन्ट छ त छैनन्, त्यही भएर यसलाई के भनिन्छ? नन केराटिनाइज। अनि त्यसपछि यसमा केराटिन छ त छ है, यसलाई के भनिन्छ? केराटिन यसमा प्रेजेन्ट छ है। हाम्रो यतापट्टि हेर कुनै पनि यदि केराटिन प्रेजेन्ट छैन भने त्यसको सबभन्दा माथिपट्टिको सर्फेस के हुन्छ भन्दाखेरि फ्री, मतलब कि मोइस्ट फ्री हुन्छ है। मोइस्ट फ्री हुन्छ मतलब कि यो माथिपट्टिको सर्फेस कस्तो हुन्छ? वेट भएर बसेको हुन्छ। अनि केराटिन प्रेजेन्ट छ भने सर्फेस कस्तो हुन्छ? ड्राई। जस्तै केराटिनाइज भन्ने बित्तिकै के बुझ भन्दाखेरि तिमीहरूले स्किनको इक्जाम्पल लिग है, स्किनको इक्जाम्पल लिग। अनि नन केराटिनाइज भनेपछि के को इक्जाम्पल लिग भन्दाखेरि तिमीहरूले बक्कल क्याभिटी अथवा ओरल क्याभिटीको के लिग? इक्जाम्पल लिग है त। म यहाँ तलपट्टि पनि फेरि कोर्छु है, के कोर्छु भन्दाखेरि यता हेर फेरि यहाँ म के कोरेँ भन्दाखेरि सुरुमा के गर्दाखेरि केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम है त, यो कुरा। ल यतापट्टि हेर मैले तलपट्टि के बनाएँ भन्दाखेरि यसरी के बनाएँ मैले तलपट्टि के बनाएँ यसलाई भन त, यो असेलुलर लेयर बनाएँ। यसको नाम के हो? बेसमेन्ट के हो? बेसमेन्ट मेम्ब्रेन है। यसको माथिपट्टि अब यो स्ट्राटिफाइड हो, सो यसको माथिपट्टि कस्तो हुनु पर्यो? सिंगल लेयर कि डबल लेयर? डबल लेयर प्रेजेन्ट हुने भयो हैन। यसरी के छ? डबल लेयर अथवा मल्टिपल लेयरहरू प्रेजेन्ट हुन्छ है। मल्टिपल लेयरहरू के छ? यसरी इन्ट्याक्ट भएर प्रेजेन्ट भएको हुन्छन्। सो यसकै माथिपट्टि के हुन्छ भन्दाखेरि हाम्रो यसरी यस्तो टाइपको एउटा के हुन्छ भन्दाखेरि यसरी छरिएको एउटा स्ट्रक्चर हुन्छ। यही स्ट्रक्चरलाई नै हामीले के भन्छौँ भन्दाखेरि केराटिन भन्छौँ है। यो केराटिन भनेको कस्तो टाइप अफ प्रोटिन हो? यो डेट प्रोटिन हो है। के भन्दाखेरि केराटिन भनेको हाम्रो प्रोटिन हो। कस्तो टाइप अफ प्रोटिन हो? डेट प्रोटिन हो। हाम्रो केराटिनको पनि दुईटा टाइप छ। के टाइप छ भन त यो कुरा? अल्फा केराटिन अनि हाम्रो बीटा केराटिन। बी फर बीटा, बी फर बर्ड है। कतातिर पाउँछ बीटा केराटिन? हाम्रो बी फर बीटा, बी फर बर्डतिर पाइन्छ भनेर याद राख्नु पर्यो। अनि मेन हाम्रो अब हाम्रो सोध्ने क्वेसनहरू धेरै जसो हाम्रो केराटिनाइज स्ट्राटिफाइड स्क्वामस कता पाउँछ? फाउन्ड इन नेलमा, हेयरमा अनि हुप्स भनेको के भन त? खुर भनिन्छ हैन। त्यो कुनै पनि त्यो घोडाहरूको खुट्टाहरूमा हेर्यो भने तलपट्टि के हुन्छ? यिनीहरूकोमा खुर प्रेजेन्ट हुन्छ, त्यसलाई नै हामीले के भनिन्छौँ? हुप्स भनिन्छ है त। अनि त्यसपछि अर्को के हाम्रो एन्ड स्किन। यसको लागि सबसे फेमस निमोनिक्स हाम्रो के छ भन्दाखेरि @ हाँस भनेर यसको के छ? निमोनिक्स छ। यो बुझिरहेछौ गाइजहरू? यस सर। सर अनि Yes, sir. मोडिफाइड के अरे म्याटेड हेयर आर मोडिफाइड फर्म अफ भनेपछि त्यसमा चाहिँ के लाउने? हो, यो पनि हाम्रो यसमा आउने भयो, हुप्समा आउने भयो। तिमीले म्याटेड हेयर भन्यौ नि हाम्रो हजुर सर। राइनोसेरसको भनेर भनिन्छ नि त्यसलाई, यतातिर आउँछ के, बुझ्यौ? ल यस सर। अर्को हामी अब कता जाम भन्दाखेरि अब नन केराटिनाइजमा जाम है। नन केराटिनाइजमा जाम। तिमीहरूको अब क्लास छ हो? अर्को क्लास छ र? यस सर। केमिस्ट्री क्लास छैन नि होइन अहिले तिमीहरूको? के छैनौ तिमीहरू? के हो? हो सर, आजबाट त झन् 9 बजेदेखि 9:15 मा होला होइन? 9 बजेदेखि भन्नुभयो। आज 9 बजेदेखि भन्नुभएको थियो राजेश सरले हजुर। होइन? 9:15 लेख्नु भएको के अरे? 9:05सम्म गरौँ न है, 4 मिनट अझै है। ल यो भ्याइदिइहालौँ न। नन केराटिनाइज भनेपछि कता प्रेजेन्ट हुने भयो? नो केराटिन। यसमा कुनै पनि प्रकारको केराटिन डेड प्रोटिन के भन्दा प्रेजेन्ट हुँदैन। यो कतापट्टि प्रेजेन्ट हुन्छ? हाम्रो वेट सर्फेसमा के हुन्छ हाम्रो भन्दाखेरि प्रेजेन्ट हुन्छ है त, प्रेजेन्ट हुन्छ। त्यसपछि हाम्रो यसपछि तलपट्टि हेर, तलपट्टि यता हेर है त। यसको लागि निमोनिक्स भनेको चाहिँ अरू पनि सरहरूले अरू पनि निमोनिक्सहरू दिनुभएको होला होइन? अरू पनि निमोनिक्स सरहरूले दिनुभएको होला। तर मैले यहाँपट्टि के गर्छु भन्दाखेरि मसँग नि एउटा निमोनिक्स छ, त्यो चाहिँ अहिले म तिमीलाई बुझाउँदिनँ, सर्लक्क म लेखिदिन्छु है कता कता प्रेजेन्ट हुन्छ भनेर। भोकल कर्ड है, भोकल कर्डमा। अनि त्यसपछि हाम्रो भजैनामा है त। त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि ओरल क्याभिटी है। यसको लागि भोइल निमोनिक्स लेखिदिन्छु है, अलिकति छिटोमा गरिराखौ, तिमीहरूको पनि क्लास छ भन्दै हो। अनि हाम्रो के छ? इसोफेगसमा। अनि त्यसपछि हाम्रो
हाम्रो के हुन्छ भने सर्भिक्समा, अनि त्यसपछि गएर कर्नियामा, अनि त्यसपछि गएर एनल के हुन्छ एनल क्यानलमा, अनि त्यसपछि गएर क्यानल अफ स्क्लेम, अनि त्यसपछि के छ भन्दाखेरि हाम्रो फ्यारिङ्समा है त। यतिमा के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस प्रेजेन्ट हुन्छ। अनि हाम्रो यो क्यानल अफ स्क्लेम भनेको के भन्दाखेरि यहाँ तलपट्टि मैले फिगर बनाएको छु है, यो कुनै आईमा पाउने हाम्रो क्यानल अफ स्क्लेम, यो के भन्दाखेरि बाहिरपट्टिको स्क्लेरा पार्ट हो, त्यसको भित्रपट्टि के हुन्छ एक्वस के हुन्छ ह्युमर हुन्छ, त्यसपछि हाम्रो यो रेटिना भयो, त्यसपछि पछाडि के हुन्छ हाम्रो भिट्रस ह्युमर हुन्छ। सो यो एक्वस ह्युमर के भइदिन्छ भन्दाखेरि पछि यदि हामीलाई केही पनि कुनै पनि प्रकारको डिजिज हामीलाई जस्तै कि जलबिन्दु अथवा गौल्कोमा भएको छ भने एक्वस ह्युमरको पार्ट के भइदिन्छ, यहाँबाट के भइदिन्छ, यसमाको पानी के भइदिन्छ ड्रेन भइदिन्छ। ड्रेन भएर कतापट्टि आइदिन्छ हाम्रो यो क्यानल अफ स्क्लेनमा आएर के भइदिन्छ यो बन्द गरिदिन्छ, यो बाटो के गरिदिन्छ भन्दाखेरि बन्द गरिदिन्छ। यदि यो क्यानल अफ स्क्लेम हाम्रो यो क्यानल अफ स्क्लेमको बाटो बन्द भयो भने यहीलाई हामीले यो डिजिजलाई हामीले के भन्छौँ हामीले गौल्कोमा अथवा जलबिन्दु भनेर भनिन्छ है त। जलबिन्दु यति कुरा भनेर भनिन्छ। अनि अर्को सुन, यो यसको लागि निमोनिक्स मैले यही लेखिदिइहालेँ। यसको लागि नन केराटिनाइजको लागि के सम्झ भन्दाखेरि भोइस क्याप भनेर सम्झ है, भोइस क्याप भनेर सम्झ। केबाट भन्दाखेरि यो भीबाट भोकल कर्ड्स, अनि अर्को भीबाट भजाइना, ओबाट ओरल क्याभिटी इसोफेगस, अनि त्यसपछि हाम्रो के भयो भन्दाखेरि आइयु नै भइहाल्यो, आई यहाँ चल्ने भएन। त्यसपछि हाम्रो सीबाट सर्भिक्स कर्निया, अनि त्यसपछि हाम्रो एनल क्यानल भइहाल्यो एबाट, अनि त्यसपछि हाम्रो क्यानल अफ स्क्लेम, अनि फ्यारिङ्स आउने भयो। यो हाम्रो निमोनिक्सबाट सम्झियो तिमीहरूले, बुझ्यौ गाइस यति? यो Yes, sir. यसको तलपट्टिको क्वेसन छ, क्वेसन चाहिँ हामी भोलि गरौँला। अब के गरौँ भन्दाखेरि चाहिँ हामीले आजलाई यति गरौँ ल। रुक है, यो स्ट्राटिफाइड सकाइदिइहालौँ न है। हाम्रो के छ भन्दाखेरि अब स्ट्राटिफाइड कलुमनार, स्ट्राटिफाइड कलुमनार कतापट्टि प्रेजेन्ट हुन्छ, एउटा मात्र इक्जाम्पल के बुझ भन्दाखेरि म्युकोजल लेयर अफ एनसमा प्रेजेन्ट हुन्छ भनेर बुझ। त्यसपछि हाम्रो स्ट्राटिफाइड क्युबोइडल, स्ट्राटिफाइड के छ क्युबोइडल, यसको लागि जतापट्टि पनि हाम्रो के छ के आउँदाखेरि डक्ट्स अफ ग्ल्यान्ड आयो भने चाहिँ डक्ट्स अफ ग्ल्यान्डमा चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ। कुन डक्ट्स अफ ग्ल्यान्डमा भन्दाखेरि डक्ट्स अफ सेलिभरी ग्ल्यान्डमा, त्यसपछि अर्को भनेको डक्ट्स अफ प्यानक्रियाजमा। अनि यो डक्ट्स अफ प्यानक्रियाजलाई अर्को नाम के भनिन्छ अरे, के भनिन्छ अरे यसलाई रोमान्स अफ एब्डोमिन। अनि त्यसपछि अर्को डक्ट कुन हुने भयो भन त, अर्को डक्ट के हुने भयो, डक्ट्स अफ स्वेट ग्ल्यान्ड। यति डक्ट्समा चाहिँ तिमीले अहिले के याद राख, स्ट्राटिफाइड क्युबोइडलमा यति डक्ट्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्ट्राटिफाइड क्युबोइडलले लाइनिङ गरेको हुन्छ भनेर बुझ्नु पर्यो। यति कुरा याद राख्नु पर्यो। यो पनि भनिदिउँ स्युडो स्ट्राटिफाइड कि भोलि गर्ने? भन्दिनँ सर, नपन्ध्रबाट रहेछ। थोरै नै है, 2-4वटा त भन्यो होइन, तिमीलाई थाहा पनि छ देखो होला, म सर्लक्क भनिदिन्छु है त। स्युडो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, स्युडो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, फल्स मतलब कि के हो भन्दाखेरि यदि यो सिङ्गल लेयर पनि देखिन सक्छ, मल्टिपल लेयर पनि देखिन सक्छ। हेर्दाखेरि चाहिँ के छ सिङ्गल लेयर देखिन्छ, तरपट्टि यता हेर है, यो के छ भन्दाखेरि यसरी हेर्दाखेरि के छ सिङ्गल लेयर देखिन्छ, तरपट्टि अर्कोपट्टि यसरी ल्याएर बसेको छ। यो भनेको हाम्रो के भनेको थियो अघि गब्लेट सेल भनेर भनेको थिएँ। स्युडो स्ट्राटिफाइडमा चाहिँ हाम्रो के हुन्छ माथिपट्टि स्युडो स्ट्राटिफाइड, यसको नाम के भन्दाखेरि स्युडो स्ट्राटिफाइड सिलिएटेड भन्ने बित्तिकै माथिपट्टि के हुन्छ सिलिया प्रेजेन्ट हुन्छ। सिलिया प्रेजेन्ट हुने बित्तिकै यसले हाम्रो के गरिदिन्छ सर्फेस एरिया बढाइदिन्छ होइन। त्यही भएर यसमा चाहिँ मेन यसको काम भनेको के हुने भन्दाखेरि एब्जर्प्सनको काम हुने भयो है त, एब्जर्प्सनको काम हुने भयो। त्यसपछि अर्को कुरा हेर, यसको लागि इक्जाम्पल हामीले के भनेर सम्झिने, इक्जाम्पल हाम्रो तिमीहरूले अरू पनि पढेको होला, तर मैले यहाँनिर के छ भन्दाखेरि एभर भनेर लेखेको छु है, एभर भनेर लेखेको छु। ईबाट के बुझ्छ भन्दाखेरि हाम्रो स्ट्याचुयन ट्युब, तरिका स्पेलिङ भाइ स्ट्याचुयन ट्युब भयो। अनि भीबाट के बुझ्छ भन्दाखेरि भास डिफरेन्स भयो। अनि ईबाट अर्को ईबाट के हुन्छ इपिडी डाइमिस हुने भयो। अनि त्यसपछि यो आरबाट के हुन्छ भन्दाखेरि हाम्रो रेस्पिरेटरी ट्र्याकहरू है त। बुझ्यो गाइज यति?
लेखेको बुझ्यौ एभरमा हाम्रो के पाइन्छ भन्दाखेरि हाम्रो स्युडो स्ट्राटिफाइड सिलिएटेड कलमनार भनेर पाइन्छ भनेर बुझ्नु पर्यो। अनि ट्रान्जिसनल इपिथेलियममा हाम्रो ट्रान्जिसनल इपिथेलियम भनेको कस्तो भन्दाखेरि स्ट्राटिफाइड स्क्वामस चाहिँ केमा चेन्ज भइदिन्छ स्ट्राटिफाइड क्युबिडलमा चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो है। यसले के गर्छ भन्दाखेरि स्ट्रेचिङमा हेल्प गर्छ, यसले के गर्छ स्ट्रेच गरिदिन्छ भनेर बुझ्नु पर्यो अर्को हाम्रो कुरा। अनि यो कता कता पाउँछ @3UP एउटा युबाट युरेटर, अर्को युबाट युरेथ्रा, अर्को युबाट युरिनरी ब्ल्याडर अनि पीबाट के हुन्छ पेल्भिस, कुन पेल्भिस रेनल पेल्भिस किडनीवाला है। ल यसको एन्सर भनेर गइदिइहाल त अनि सक्यो अनि स्ट्रेच ट्रान्जिसनल इपिथेलियम हुन्छ। के भन्छ भन्दाखेरि यता हेर है यो फिगरमा हेर है त के भइरहेको भन्दाखेरि यो के हो हाम्रो एउटा मानौँ न एउटा क्युबिडल अथवा स्क्वामस हाम्रो ऊ हो भनेर बुझ यसलाई चाहिँ। अनि यसमा चाहिँ के हो भन्दाखेरि सेल्सहरू मजाले रिल्याक्स भएर बसिरहेको छ। अब हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो युरिनरी ब्ल्याडर हामीलाई पिसाब आएपछि के भइदिन्छ हाम्रो यो युरिनरी ब्ल्याडर फुल्छ, फुलेपछि यो सेल्सहरू के भइदिन्छ भन्दाखेरि यसरी बसिरहेको सेल्सहरू के हो भन्दाखेरि यिनीहरू के भइदिन्छ स्ट्रेच भइदिन्छ अथवा के भइदिन्छ यिनीहरू छर्रिँदै गइदिन्छ र तलपट्टि थिच्चिँदै गइदिन्छ है, थिच्चिँदै गइदिन्छ। यो थिक टाइपको इपिथेलियम के भइदिन्छ पछि गएर थिन भइदिन्छ। सो स्ट्रेचिङ हुन्छ त्यहाँनिर, त्यही भएर चाहिँ हाम्रो पछि गएर के भइदिन्छ ब्ल्याडर चाहिँ यति चाहिँ हाम्रो फुल्छ है। के भइदिन्छ पिसाब आएपछि हामीलाई के भइदिन्छ हामीलाई हाम्रो युरिनरी ब्ल्याडर फुल्छ। पहिला के थियो हाम्रो थिक थियो, त्यति बेला हाम्रो इम्टी ब्ल्याडर थियो, हामी चिल पोजिसनमा बसिरहेको थियो, हाम्रो ब्ल्याडर के थियो चिल टाइपको थियो। त्यसपछि हामीलाई पिसाब आयो, पिसाब आएपछि के भयो भन्दाखेरि यो ब्ल्याडरको के भयो यसलाई त अब अलिकति सर्फेस एरिया बढी चाहियो पिसाब स्टोर गर्नको लागि। सो के भयो स्ट्रेचिङ भयो र यो इपिथेलियम के भइदियो थिन भइदियो। सो हाम्रो पछिपट्टि के भन्छ पछि गएर के भइदिन्छ यो बेसमेन्ट मेम्ब्रेन पनि यसको हराउँछ। यहाँनिर फिगरमा त्यति राम्रोसँग यहाँ देखाएको छैन, यहाँ पहिलेदेखि प्रेजेन्ट भनेर देखाएको छ तर पछि गएर के भइदिन्छ हाम्रो बेसमेन्ट मेम्ब्रेन हराइदिन्छ। सो हाम्रो एन्सर के हुने भयो बेसमेन्ट मेम्ब्रेन इज एब्सेन्ट इन स्ट्रेच ट्रान्जिसनल इपिथेलियम हुने भयो। त्यसपछि ब्रस बोर्डरको लागि के सम्झ @IGP है, तिमीले कुनै पनि पुलिस फिल्महरूमा देखेको होला आइजिपी भनेर याद गर है, त्यसलाई चाहिँ त्यसरी याद राख। आईबाट के हुने भयो इन्टेस्टाइन, कुन इन्टेस्टाइन स्मल इन्टेस्टाइन नट लार्ज इन्टेस्टाइन, त्यो पनि याद राख्नु पर्यो। अनि जीबाट गल ब्ल्याडर भइहाल्यो, पीबाट के भयो हाम्रो पिसिटी, कुन चाहिँ पिसिटी हुन्छ है प्रोक्सिमल हुने भयो नट डिस्टल, त्यो कुरा नि याद राख्नु पर्यो। यसको एन्सर के हुन्छ भन त पिसिटी इज लाइन बाई के हुने एन्सर ब्रस बोर्डर इपिथेलियम एन्सर हुने भयो है। यदि ब्रस बोर्डर नभएको हाम्रो एन्सर के हुन्थ्यो भन त ब्रस बोर्डर नभएको के हुन्थ्यो के अरे हाम्रो क्युबोइडल हुन्थ्यो है। सिम्पल क्युबोइडललाई के सम्झिने ओल्ड स्टुडेन्ट रिड इन काठमाडौँ फिजिक्स केमिस्ट्री तिनीहरू सम्झिने भनेर मैले भनेको थिएँ। ल यति कुरा आजलाई गरौँ, माइक्रोभिलाई र ग्ल्यान्डुलर इपिथेलियम भोलि सकेर हामीले यहाँ क्वेसनहरू छ सर 10 मिनटमा यो क्वेसन सकिहाल्छ, त्यसपछि कनेक्टिभ सुरु गरौँ है त। सर केमिस्ट्रीको नि पार्ट गराउँदै हुनुहुन्छ र? अहिले जोलोजी मात्र सर केमिस्ट्रीको नि गराउनु। केमिस्ट्रीको त अब त्यस्तै हो भ्याउने, टाइम पनि कति कम छ। हाम्रो राज सरको क्लास लिएको छ होला त तिमीले होइन र? हजुर लेखेको छ। ले छौ होइन? हजुर सर। त्यतिबाट यसो हेरेर भ्याउ मैले त भ्याउदिनँ आएर हो, मेरो आफै इक्जाम आइरहेको के, मैले त्यही भएर जोलोजी मात्र गराइरहेको कि। यसो पढाएको बुझ्यौ आज पढाएको मेटेरियलहरू? हुन्छ कि ए ल आजलाई यति गरौँ, भोलिबाट चाहिँ अरू थप्दै जाम्ला है, अलिकति पेसमा जाम्ला। आजलाई फर्स्ट क्लास भएर चाहिँ यसरी गरेको है त। ल पढ गाइजहरू, ल आजलाई यति गरे। थ्याङ्क यू गाइज।